माता काम्नुहुन्छ रे नि। काम्ने कहाँ माता काम्छ हौ भाइ, माता होइन डिप्रेसन रोगीहरू काम्छन्। मैले देखेको उहाँ राजा 3 चोटि अलिकति भए पनि राज संस्था राजगद्दीमा बस्ने उहाँको योग परेको छ। र अब जनताले होलदुङ्गा मचाउँछन्, जनता जनार्दन हो भाइ, मैले पोहोरदेखि भन्दैछु। यही सरकार त्यसो भने राज्यको ठुलो कार्यकारी पद, ठुलो कार्यको प्रधानमन्त्री पनि सम्भावना छ। वन झाँक्रीले चाहिँ मान्छेलाई लान्छ अरे नि बच्चामा, हो? खै हो भाइ, यो कुरा पनि वन झाँक्रीले लग्यो अरे। खै मलाई त कतै कसैले लगेन, म 7 महिनामा जन्मिएको हो। मैले भविष्यवाणी मैले गरी गएँ। म तपाईँलाई राजनीतिक कुरो पनि अलिकति गर्छु। मलाई त 7 वर्षमा महसुस भयो, 10, 11, 12 वर्षदेखि त हेर्नै थालेँ क्या। खै के तिम्रो हात ल्याउल्यौ, के हुन्छ तिमी बिहा गर्छौ, त्यो फटाफट त्यस्ता शब्द आइहाल्थे क्या। तिम्रो बिहे लभ म्यारेज, लभ थाहा हुँदैन थियो, लभ भन्न आउँथ्यो। तिम्रो बिहे यति वर्षमा त्यो आइहाल्थ्यो। बिहे नै के हो थाहा छैन मलाई। भविष्यवाणी गर्छु भन्दा अहिले कुन समय हेर्नु? अहिले नै हो मेरो इन्टरभ्यु गर्दै। यो इन्टरभ्यु नै भविष्यवाणी हो नि मेरो। यही कुरा भित्र आएदेखि बोल्नु पर्यो न। 2081 सालमाथि बिस्तार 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 फड्को मार्दै जानेवाला छ। किनभने केही युरोप लगायत केही विदेशी मुलुकहरू मध्येमा नेपाल पनि हाई लेभलमै जान्छ पछि गएर। मान्छे चिन्नु खसी किन्नु भनिन्छ हो त भाइ, खसी त किन किन्नु, त्यही मांसाहारी प्रयोग गर्नै होला। मान्छे चिन्नुस्, सङ्गत गर्नुस्। माताजी हजुरलाई स्वागत छ। धन्यवाद। सम्पूर्णलाई धेरै धेरै नमस्कार र सम्झना छ। लगभग 2-4 दिन पछि, लगभग यहाँ नजिकै भए पनि छिटो छिटो दिने गरेका थियो। 2-4 दिन पछि आज दिँदैछु, 4-5 दिन पछि तपाईँसँग। सन्चै हुनुहुन्छ भाइ? एकदम हामी त आराम छौँ। तपाईलाई अनि यता हाम्रा भक्तजनहरू, दर्शकहरू, नेपाली सम्पूर्ण मेरा प्रिय आफन्त बुवा आमाहरू, दिदी बहिनी दाजुभाइ, सम्पूर्ण भाइ बहिनीहरूलाई कस्तो छ, सम्झना छ मेरो। र प्राविधिक भाइलाई पनि। मलाई ठिकै छ भाइ, केही दिन चाहिँ अलिकति रेस्ट लिएँ। अलि बिरामी नै जस्तो देख्नुभयो होला अनुहार। निकै ज्वरो आएको थियो। ज्वरो फेरि कोरोना होइन, किनभने मैले नै होला सायदै कोरोनासँग नडराउनु यो केही होइन भनेको। लगभग आज त्यस्तै नै भइरहेछ। अब खोप हान्ने लगाउने व्यस्तै छन्। अब तपाईँहरूको के छ कुन्नी, यस्तै छ भाइ। ठिक छ। जुन आज चाहिँ राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर चाहिँ ठुलै समूह राजधानीमा प्रदर्शनमा उत्रिए। यो प्रदर्शन यो निकै लामो समयदेखि चाहिँ राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर यो समूह चाहिँ निकै समय चाहिँ अलिकता गुप्तवासमा बसेको थियो होइन, देखिएको थिएन। अहिले 81 देखियो। यो कस्तो खालको सङ्केत हो, अलिकता बताइदिनुहोस् त। यसो छ, गुप्तवासमा त पक्कै होइन। देश यहीँ छ, जहाँको त्यहीँ छ। तर अर्को षड्यन्त्र हुन लागिरहेको छ। जस्तै मैले 68-69 सालमा अन्य देशले हस्तक्षेप गर्छ भनेको पनि थिएँ। नभन्दै अन्य देशले हस्तक्षेप गर्नु खोजेको जस्तो अवस्था छ। धन्य धन्य सिरिया र सिक्किमीकरणको नजिक नै देखिसकेको अवस्था छ देश। र अब यो हुनु नदिनको लागि महेन्द्र राजाले जसरी देशलाई यो नेपालै हो, सुन्दर शान्त नेपाल भनेर पृथ्वीनारायण शाहले नेपालको स्थापना गरेर हामी नेपाली हौँ भनेर बनाएपछि, त्यसपछि महेन्द्र राजाले यो जोगाएको यो भूमि आज भाइ जताततैबाट यता मैले ल्याउँदा पो ठिक हुन्छ कि उता मैले लाँदा पो ठिक हुन्छ कि भन्ने स्थिति बनाइसकेका छन्। एकातिर चाइनिज पनि इच्छा आकाङ्क्षा राखेर बसेको होला, अर्को इन्डिया पनि धन्नै होला। जस्तै हामी नेपाली हौँ, हामीले अब बेलैमा सोच विचार गर्नुपर्ने अवस्था आएको छ। र अब राज संस्था राजावादीहरू सल्बलाए नभन्नुहोस्, राष्ट्रवादीहरू सल्बलाएका होलान्। मलाई पनि निम्तो थियो। मलाई पनि शेखरचन्द्र रायमाझीले जसरी पनि आउनुहोस् भनेर म केही दिन अगाडि बाहिर गएको थिएँ, टाढा 2-4 घन्टाको यात्रा, 8-9 घन्टाको यात्रामा। त्यस कारणले मलाई ज्वरो आयो गाडीमा फर्केर आउँदाखेरि पनि म जान सकिनँ। र एक त मेरो भक्तजनसँग पनि बिजी हुन्छु। म कुनै पार्टीमा छैन, म कुनै संस्थामा छैन। म एउटा राष्ट्रवादी भएको नाताले मैले सबैलाई सम्मान गर्नुपर्छ। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, राजालाई, महाराजादेखि लिएर जति पनि जो छन् पदमा हुने सबैलाई हामीले रेस्पेक्ट र सम्मान छ। तर गलत काम गरेर देशै बेच्नु लाग्दा, देशै अर्कोले लिन लाग्दा, लग्न लागिराख्दाखेरि हेरेर चाहिँ बसिँदैन भाइ। सडकमा जानु परे गइन्छ, डन्डा बोक्नु आउँदैन, हतियार छैन आफूसँग, तर बोलीको त एउटा हतियार मानिसहरूले प्रयोग गर्नुभएको छ।
जनताहरू अगाडि बढ्नु भएको छ। यो आजको कुराले दर्शकहरू काठमाडौँकै भ्यालीबाटै काठमाडौँकै नेवारवासीहरू लगायत काठमाडौँमा जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू क्षेत्रीय ब्राह्मण अन्य जात जति जो हुनुहुन्छ, तर उहाँहरूभन्दा पनि बढी चाहिँ नेवारहरूको भाषी बढी छ। यहाँनिर हेर्ने नेवारको भाषा बढी छ, भाषीहरू बढी छ, उहाँहरूको यो सम्प्रदाय नै बढी छ। त्यस कारणले गर्दा मैले भन्नु खोजेको उहाँहरू अगाडि लाग्नु भने आज लगभग 4-5 हजारको हाराहारीमै हुनुहुन्थ्यो भनेर चाहिँ एक दुईजनाले मलाई सुनाउँदै हुनुहुन्थ्यो। 4-5 हजार हुनु भनेको पनि सानोतिनो कुरो होइन। जस्तो कि मासु र भात खुवाएर 4-5 हजार ल्याइएको होइन। राष्ट्रवादीहरू आफै आएका हुन्। देशमा राजा चाहिन्छ, धर्म चाहिन्छ, नाच्नु हुँदैन, धर्म संस्कार संस्कृति हामीले जगेर्ना गर्नुपर्छ भनेर हाम्रा जनताहरू, हाम्रा दिदीभाइ दाजुबहिनीहरू आफ्नो काम छोडेर हुन्छ कि आफ्नो घरका हर कुराहरूलाई त्यागेर आफ्नो देश बचाउनका लागि पर्नु भएको छ। विभिन्न सामाजिक अभियन्ताहरू पनि जानुभएको थियो। म आउन सकिनँ, माफ गर्नुहोला, म कुनै पनि आन्दोलनमा गएको छुइनँ। तर आन्दोलनमै गएर म जाँदैमा चाहिँ राज संस्था आइहाल्ने भनेर म विश्वास गर्दिनँ। किनभने समय र परिस्थितिले अब राजालाई राख्ने समय नजिक छ, धेरै टाढा छैन। किनभने राजाको ग्रह बलियो छ। अहिले यो त पहिल्यैदेखि भन्दै पनि आएको छु। र अब प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, फेरि उहाँ हुँदाहुँदै राजाको कसरी भन्नु होला। तर उहाँका ग्रह भनेको राज परिवारको लागि हाई लेभलको ग्रह छ। अब यसले भनेको ज्योतिषहरूले आफ्नो शब्दमा भन्नु होला राहु केतु शनि सङ्कटा मङ्गल होइन के भन्नु होला, उहाँहरूको फरक पर्यो। तर मैले हेर्दा राजालाई हेर्दाखेरि हेर्ने दृष्टि भनेको उहाँ 3 चोटि राजा बन्नुहुन्छ, अलिकति भए पनि। तर उहाँ पछाडि मात्र हिर्देन्द्र शाह राजा बन्नुहुन्छ। राजा हिर्देन्द्र शाह राजा बन्नै जन्मी बक्सिनु भएको। तर महाराज ज्ञानेन्द्र शाह पछि युवराज पारस शाह चाहिँ राजा बन्ने भए भन्ने खालको पारस शाहको नाम लिएर सडकमा आउनुभन्दा बेकार हो, धिक्कार हो पारसलाई राजा बनाउने भन्नेहरूको पनि भिड छ है भाइ फेरि। तर होइन, पारस शाह राजा बन्नमा जन्मिएकै होइन भनी बक्सिनु भएको छ। मलाई आफै नै मेरै अगाडि बसेर र जनता सामु पनि धेरै पटक बोल्ने बक्सिनु भएको छ। भनेपछि उहाँ चाहिँ राजा होइबक्सिन्न। किनभने नवयुवराज हिर्देन्द्रको योग त राजै बन्ने छ। त्यसभन्दा अगाडि त हजुरबा हुनुपर्छ। नाति हजुरबा हुँदाहुँदै नातिलाई बनाउने कुरो त कसैले पनि आउँदैन। यो असम्भव कुरा छ। त्यस कारणले गर्दा मैले देखेको उहाँ राजा 3 चोटि अलिकति भए पनि राज संस्था राजगद्दीमा बस्ने उहाँको योग परेको छ। र अब जनताले होलदुङ्गा मचाउँछन्। जनता जनार्दन हो भाइ, मैले पोहोरदेखि भन्दैछु। जनताहरू सडकमा आएर जनता जनार्दन चाहे जे पनि हुन्छ जनताले। भोलि जनमत सङ्ग्रहको पनि योग देखिन्छ। भोलि यहाँ त धेरै ठुलो बृहत आन्दोलनहरू हुन्छ भनेर त चैत वैशाखमै भनेको थियो। आजै फेरि आन्दोलन गर्नुपर्ने के हो? यो सविता माताकै भविष्यवाणी मिल्न पुगेको हो कि? सबैले फेरि 77 साल एकदम बडा राम्रो छ भन्नुहुन्थ्यो। मैले चाहिँ नराम्रोको सङ्केत दिएको थिएँ। नभन्दै राजनीतिकता उच्छृङ्खल तरिकाले चाहिँ विवादहरू बढेर गए, चर्किएर गएका छन्, झन् पूर्ण रूपमा बढ्छ। अब 5 देखि 6 महिनामा हेर्नु न के हुन्छ। तपाईँ नै 4 छक्क 2078 साल चाहिँ कस्तो हो समग्रमा? मैले यो पहिलेदेखि भन्दै आएको छु। 6 महिना 7 महिना अगाडिदेखि 77 भन्दा 78 झन् धेरै नराम्रो भनेर। तर धेरै मिडियामा बोल्न पाएन होला, लाइभमा बारम्बार बोलेको छु। केही कुरा तपाईँसँग पनि जोडिएको छु। 2-4 महिनादेखि आउँदैछ नि भन्ने समय। तर 2078 साल धेरै देशको लागि, राजनीति दलको लागि बहुत नराम्रो हो। 78 साल बहुत डेन्जर छ। यो सालभन्दा पनि नराम्रो छ। त्यहाँ कुनै पनि हिसाबमा राम्रो देखिँदैन। त्यसले काटमार, हत्याहिंसा, बलात्कारहरू, पुरुष हिंसाहरू पूर्ण रूपमा बढ्ने र धेरै मानिसहरू जेल जाने खालको चाहिँ देखिन्छ के भाइ। अब हत्याराहरू, बलात्कारीहरू, चोरी डकौतीहरू जस्तो जेल जाने चाहिँ 78 मा धेरै नै हुन्छ। जस्तो यो साल 77 साल विदेशमा भएका नेपाली नागरिकहरू बढी रूपमा विदेशिएर नेपाल भित्रिन्छन् भनेको थिएँ। नभन्दै कति लाख नेपाल आएको खबर हेरेको थिएँ मैले समाचारमा। हुन त जाने सङ्ख्या पनि बढी नै छ। गरिबीको कारणले मानिसहरू जाने हो। त्यस्तै यहाँ 78 साल भनेको सङ्कट बढी छ र यसले 78 सालमा हत्या, हिंसा, रक्तपातको समय पूर्ण रूपमा बढेर जान्छ र जान्दा बुद्धिजीवीहरू व्यक्ति पनि सडकमा आएर खुलेरै नराम्रो अपशब्द, अपकाम, दुष्कर्महरू गर्नमा व्यस्त हुनेछ। भाइ तपाईँले जुन भन्नुभयो, तर देशको अवस्था हेर्दै बुझ्दै जाँदाखेरि अवस्था सहज हुने जस्तो पनि देखिएको छ। एक हिसाबले कसरी भन्दाखेरि जुन हिजो चाहिँ प्रतिबन्धित समूह भनेर चाहिँ भनिएको विप्लव समूह पनि अहिले सरकारसँग चाहिँ अहिले सकारात्मक छ भनेर चाहिँ भनिएको अवस्था छ। अब विप्लव समूह पनि अब प्रचण्ड वा कुनै समूहसँग मिसिएर जान सक्ने अवस्था हो अबको दिनमा? मैले तपाईँलाई 6-7 महिना अगाडि नै हो यो कुरा पनि।
खोलेर युट्युबमा हेर्दा हुन्छ। तपाईँले मैले त्यो गेटमा उभिएर भनेको थिएँ लगभग तपाईँको 70 करोडको हाम्रो गोकुल बाँसकोटाको काण्ड आएको बेलामा यो ठ्याक्कै त्यही दिनको होला सायदै। हेर्नुपर्छ भने तपाईँहरू हेर्नुहोस् त्यो मिति गर्नुहोस् कहिले मिल्न सक्ने सम्भावना यो सरकारसँग छ भनेको थिएँ मैले। उहाँ विप्लव अङ्कललाई म के भन्न चाहन्छु भने हाम्रो बुवा जस्तो गार्जेन अङ्कलै भन्नुपर्छ। मैले उहाँलाई प्रत्यक्ष रूपमा देखाएको छैन, दर्जनौँ नेता भेटेँ, देखेँ, सबैलाई सूचना आदान प्रदान गरेँ, देखेको कुरा जानकारी दिएँ, यो हुँदैछ, यसो हुँदैछ, यो एकता टुट्छ, यो घटना यसरी हुन्छ, वाम गठबन्धन पछि गएर मिल्दा पछि टुट्छ, हानि नोक्सानीमा छ भने जस्तै उहाँलाई मैले केही भन्न सकिनँ। जस्तो विप्लव अङ्कलको कार्यकर्ताहरू चाहिँ यहाँ आउनुहुन्छ, मैले भन्ने गरेको छु, उहाँहरू प्राय माताको सेक्युरिटी हामी बसे नि बसौँला, नडराउनु होला, हजुरलाई यस्तो धम्क्याइ फङ्क्याइ गर्दा रहेछन् भन्नेहरू पनि युवा हुनुहुन्छ। प्राय उहाँका कार्यकर्ताहरू अहिलेका कलेज पढ्दै गर्ने युवाहरू धेरै नै फ्यान हुनुहुन्छ मेरो पनि, र उहाँहरूले मलाई त्यो भन्नुहुन्थ्यो। अनि मलाई एकचोटि उहाँसँग पनि भेट्न मन हो, विप्लव अङ्कलसँग। तर म कुनै दिन उहाँलाई अवश्य पनि भेट्नेछु, किनभने उहाँले पनि धेरै दुःख गर्नुभएको, प्रचण्ड बाबुरामले जसरी दुःख गर्नुभएको त्योभन्दा प्रति र विप्लव अङ्कलले झन् धेरै दुःख गर्नुभएको जस्तो चाहिँ अहिलेसम्म उहाँले कुनै पद पाउनु भएको त छैन नि। उहाँलाई पदैको लोभ भए उहाँले जे पनि गर्नुहुन्थ्यो होला नि, उहाँ पनि एउटा मान्छे हो नि। त्यस कारणले गर्दा मैले देखेको उहाँले यो अहिलेको सरकार केपी ओलीसँगै मिल्नुहुन्छ, उहाँले मिल्नुपर्ने हुन्छ। र मैले हाम्रो विप्लव अङ्कल, विप्लव जो हुनुहुन्छ उहाँको नाम त के पो हो ओरिजिनल नाम, उहाँको एउटा राजनीतिको नाम छ, उहाँ मिल्नुहुन्छ। तर उहाँलाई मैले यसो हेर्दाखेरि देश हाँक्न सक्ने प्रचुर मात्रामा उहाँसँग क्षमता छ, उहाँ बलियो रूपमा देश अगाडि बढाउँदै म यो तरिकाले लान्छु भन्ने सोच विचार उहाँले बनाइसक्नु भएको छ। मैले देख्दाखेरि उहाँ मिल्नु सक्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीसँगै उहाँ मिल्नुहुन्छ। मैले यो पहिल्यै भनेको थिएँ यही सरकारसँग भने राज्यको ठुलो कार्यकारी प्रधानमन्त्री पनि सम्भावना छ उहाँ त। मैले यो रेखा थापासँग पनि म्यासेजमै बोलेको, म्यासेज होला आज 1-1.5 वर्ष हो, उहाँ एकचोटि प्रधानमन्त्री थोरै भए पनि अलिकति भए पनि थोरै अलिकति उहाँ प्रधानमन्त्री कन्फर्मै छ। यो खबर सुनिदिनुहोस् होइन, परिचित भइरहँदा चाहिँ जनताले चाहिँ उहाँलाई स्वीकार गर्न सक्ला त होइन? उहाँलाई किन स्वीकार गर्न सक्दैन? प्रतिद्वन्दी भन्नुभयो होइन, प्रतिद्वन्द गर्नुभएको छ भन्नुभएको छ। उहाँ अहिलेको कुन चाहिँ सरकार छ त रमाइलो गर्ने? कुन चाहिँ सरकारले जनतालाई जागिर दिएको छ? कुन चाहिँ सरकारले चाहिँ तपाईँको घर घरमा पेट्रोल पाइप पुर्याएको छ? हो, बरु गरेको छ त विप्लवले पनि गरेको छ धेरै कुरा। गलत काम एनसिएलको टावरमाथि हो, यसले तिर्नुपर्छ, कर तिर्ने भए त्यसले किन हेरेर बस्छ? त्यो सम्बन्धी पनि उहाँले गर्दै मैले त्यति बेरै ताली बजाएको थिएँ। यो परारकै कुरा हो, अपराधीहरू मार्नुपर्छ, मर्छन् पनि, मर्नुपर्छ। आज बलात्कारीहरूलाई पनि 1-2जनालाई चाहिँ टुडी खेलमा लगेर नि भाइ फाँसीको सजाय दिन पाए कसैले बलात्कार भन्ने चिजै गर्दैनथे। आज उठो, आज सुतो, भोलि उठो, 3-4वटा बलात्कारका केसहरू हेर्नुपर्छ। कति त गोप्य छ, मैले अस्ति तपाईँलाई भनेँ, मसँगै गोप्य तरिकाले हेराउन आउने त कति छन्। बाहिर प्रचारै गर्नुपर्छ भन्ने छैन नि भाइ। अब आफ्नै भाइबाट दिदीले बच्चा पेट बोक्यो, यो त हेरि नसक्नु पो भयो त भाइ। हो, यस्तालाई चाहिँ टुडी खेलमा लग्नुपर्छ, यो गर्न विप्लव अङ्कलले सक्नुहुन्छ भन्ने मसँग मैले त्यो भविष्यवाणी देखेको छु। तर उहाँ मिल्दैमा फेरि देश एकदम भयङ्कर मात्रामा उपलब्धि हुने, यो 15 खर्ब ऋण पनि चुक्ता हुने, विदेशी ऋण पनि तिरिसक्नु हुने विप्लव अङ्कलले भन्नु खोजेको होइन। बरु अझ कर ट्याक्स पूर्ण रूपमा बढ्दै जान्छ जनताहरूलाई। अहिले 45-50 हजार भएको छ, भोलि 60-70 हजार हुन्छ भाइ एउटा जन्मिँदैको बच्चामाथि, त्यो बढ्छ। यो गरिबी पनि पूर्ण रूपमा बढेरै जान्छ, यो धनाढ्य हुने देख्दिनँ। तर 2081 सालमाथि बिस्तार फड्को मार्दै जानेवाला छ, किनभने केही युरोप लगायत केही विदेशी मुलुकहरू मध्येमा नेपाल पनि हाई लेभलमै जान्छ पछि गएर। तर पर्खिनुपर्छ, हामीले सङ्घर्ष गर्नै पर्छ। आज यहाँको तरकारी बाहिर गएर बिक्री हुन्छ, बाहिरको सब्जी तरकारी कुहिएको हामीले खानुपर्ने अवस्था छ। कृषि प्रधान देश यही हो, हामीले यहीँ भएका चिजहरूलाई उब्जनी गरेर व्यवसाय गरेर यहीँबाट हामीले अर्थोपार्जन गर्न सक्छौँ, अर्थ उत्पादन गर्न सक्छौँ, लिन सक्छौँ। तर हामीसँग क्षमता बुद्धि सबै छ, तर गर्न सक्न दिने सरकारै छैन हाम्रो दरो। त्यस कारणले मैले देखेको यो सबै चिज मिलाउनलाई मैले फेरि एकातिर माताले राज संस्था भन्ने पहिलेदेखि वकालत गर्ने भविष्यवाणी, अनि फेरि कसरी विप्लव प्रधानमन्त्री भन्नु होला। मैले भन्नु खोजेको राजा आएर राजाले मात्रै यो सञ्चालन गर्ने भन्न खोजेको होइन, राजाकै मात्रै शासन हुन्छ पनि भन्न खोजेको छैन मैले। राजाको मात हद हुन सक्छ, राज संस्था चाहिँ फर्किन्छ, तर
प्रधानमन्त्री हुन्छन्, मन्त्री हुन्छन्, यति धेरै 7वटा प्रदेश हुँदैन भाइ, यति 35-38 हजार जनप्रतिनिधिहरू हुँदैनन्। एकजना राजा र 2-4 जना मान्छे हुनु र 1000 हुनुमा धेरै फरक छ। भन्नु खोजेको त्यो हो, चाहिएको यही हो। धर्म संस्कृति बचाउनुको लागि विप्लव हुने हो कि माधव नेपाल हुने हो कि प्रचण्ड हुने हो कि सबै मिलेर एकजुट भएर हाम्रो देशलाई हामी नेपाली हौँ, हाम्रो देश हो अनि हामी नेपाली हौँ भन्न सिक्नुपर्छ। त्यो जरुरत देखिएको छ। यहाँ मासु र भात खाने दिनको 1000 रुपियाँ दिन्छ अरे भन्दै खाली खुट्टै ल्याउने होइन। राजावादीको अघि कुरो गर्नुभयो, राष्ट्रवादीहरूको। राजावादी नजोडिदिनुहोस्, उनीहरूको पार्टी होइन, उनीहरू देश गयो, सक्यो, हामी सक्यौँ, मर्यौँ भनेर उनीहरू दुःखमा छन्, सडकमा आएका छन्। त्यो पनि नेपाल सरकारले सुन्छ कि भनेर। तर उनीहरूले सडकमा कसैलाई गोली बारुद लिएर बम विस्फोट गराउने तरिकाले, नराम्रो खेलबाडै गर्ने तरिकाले होइन। तर जसरी आएका छन्, योभन्दा ठुलो चर्कै पूर्ण रूपमा आन्दोलन हुँदैछ भाइ। यो मात्रै होइन, सरकार विरोधी आन्दोलन त पूर्ण रूपमा एकातिरबाट आफ्नै पार्टीबाट फुटेको हो भने छ। फेरि हामी एकै हौँ पनि भन्छन् फेरि अर्कोतिर। तर यो जोडिँदा पनि यसले शान्ति पाउँदैन भाइ। यो झन् ठुलो भड्खालोमा देश जान्छ। यो मिलन हुँदा पनि हेर्नुहोस् है, छोड्दा पनि यो भड्खालोमै जान्छ, मिलन हुँदा पनि यो भड्खालोमै जान्छ। किनकि मिलन भनेको के भन्नुभयो, संसद पुनर्स्थापनाकै कुरामा हेर्ने हो भने यो दुवैतिरबाट यो अप्ठ्यारो र असहजहरू पर्नेछ। त्यस कारणले मैले भन्नु खोजेको, तपाईँले पनि कतिजनालाई इन्टरभ्यू लिनुहुन्छ? अब देश के हुन्छ लौ बताइदिनु पर्यो माताजी, लौ गुरुजी बताइदिनु पर्यो, लै पण्डितज्यू लौ बताइदिनु पर्यो, हजुरले कता के हुन्छ। उहाँहरूलाई हामीलाई सोध्ने होइन। देशको प्रधानमन्त्रीले जे गर्दै हुनुहुन्छ, कस्तो कुरा गर्दै हुनुहुन्छ भने केही कुरा राम्रा गर्दै हुनुहुन्छ, केही कुरा उहाँलाई साथ नदिनेहरू छन्, आफै मरेका छन्, मारिरहेका छन्। अब के गर्ने हो? मांसाहारी र शाकाहारी आन्दोलन गर्नै पर्छ। योभन्दा तगडा त अर्को हुन्छ। अब मांसाहारी नै हुन्छ भन्नेहरू पनि भिडमा छन्। तर उनीहरूलाई जङ्गल बसेर त्यो मान्छे मार्न सजिलो भएको रहेछ भाइ। अनि त्यो कारणले अब फेरि धेरै मान्छे मर्दैछन्। यहाँ त आन्दोलन हुँदैछ, मान्छे मार्ने र मर्ने हुन्छ। जस्तो म्यानमारमा हिजो एकजना लेडिज चाहिँ मरेको खबर मैले अघि मात्रै न्युजमा हेरिराखेको थिएँ। मारेको खबर भनौँ न, मरेको कसरी भनौँ। त्यस कारणले यस्ता खालका नाटक र ड्रामा देखाउने राजनीतिक ड्रामाहरू भनेको आँखै अगाडि फिल्मको रूपमा हेर्न सक्नुहुनेछ भाइ। अब 6 महिना सम्झिनुहोस्, 6 महिनामा यता के हुन्छ यति सम्झिउँ न, अरू केही भन्नु पर्दैन। 6 मन्थ यता भनौँला, वैशाखमा कुरा गरौँला नि। आजै किन हतार? नराम्रो कुरा गर्दा मेरो एकजना साथी हुनुहुन्छ, खालि नराम्रो आउँदैन। माताको मुखै नराम्रो भनौँ भने राम्रै छ, कुरा नराम्रो भनौँ भने मिठै कुरा गरेको छ। होइन के हो माताजी, एउटा पनि राम्रो आउँदैन भन्नुभयो। अब मैले त्यो वैशाखमा त्यो इन्टरभ्यू दिँदा हत्या हिंसा बलात्कार पूर्ण रूपमा बढ्छ भनेको थिएँ, होइन हुँदैन भन्न सक्नु भएन भन्नुभयो उहाँले। अब भाइ यता हेर्नुहोस् न, हुँदैन भन्दा त जे छ त्यो त बोल्नु पर्यो नि। मैले घरलाई गोठ भन्नु मिलेन होला, स्याउको बोटमा अम्बक फल्छ भन्नु मिलेन होला। झुटो बोलेर 2-4 वटा कुरा गरेर भाइरल हुनु छैन मलाई, हो कि होइन? भाइरल जमानामै भएको। अब हेर्नु न, आँखा दुखेका छन्, टाउको दुखेको छ, मलाई पनि दिनभरि यहाँ भक्तजन हेर्नुपर्छ। अघि तपाईँले दिउँसै फोन गर्नुभएको थियो, आज 4-5-6 दिन भयो माताजी, सुनसान भएको छ, तपाईँको इन्टरभ्यू एउटा लिनु पर्यो भन्नुभयो। अब यो स्थिति छ। अब म उता बाटोमा जाँदै गर्दा नेट थिएन, इन्टरनेट 2-4 दिन त नेटै चलाउन पाइएन। घरमा आएर हेर्दा त भागीरथीको हत्या र पत्ता लागेको कुराहरू समाचारमा देखेँ। तपाईँसँगै यहीँ बसेर भागीरथीको हत्या र पत्ता लाग्छ, छिमेकी हो भने तपाईँकै इन्टरभ्यूमा भनेर छु मैले। मलाई त भक्तले पो सुनाउँछ नि, आज आएका थिए त्यसै भन्दै थिएँ। मैले सुन्छु, मलाई थाहा छ, म भन्नेलाई किन थाहा हुँदैन त? लु हेर्नु त भाइ, अब हत्या र पत्ता लगाउने यो चाहिँ हाम्रो प्रहरीलाई चाहिँ मेरो एकदम नमन छ। प्रहरीले, यहाँको प्रहरी हेर्ने हो भने के पत्ता लगाउँदैन। निर्मलाको त लुकाएको हो, लु माथिबाटै आए दबाब आएपछि प्रहरीले के गर्ने? प्रहरीले के गर्ने भाइ? माथिबाट राजनीतिक दबाब आउँछ, जेमा पनि तपाईँको जेमा पनि राजनीतिक दबाब। अब कतिपय भक्तजनहरू म कहाँ आउनलाई नेतालाई फोन गर्दा रहेछन्। सविता मातालाई भनिदिनुहोस् न मेरो मिटिङ छ अथवा के छ व्यापारी। मलाई पूर्व प्रधानमन्त्रीहरूले फोन गर्नुहुन्थ्यो पोरपरारतिर 4-5 वर्ष अगाडि। हेर्नु त ल, भन्नु त भाइ, सिधै कुरो हो त। अनि उहाँलाई सोध्यौँ, नाम भन्नुलाई अहिले गोप्य रूपमा मन्त्रीहरू, उहाँ फलानु आउनुहुन्छ, हेरेर पठाइदिनुहोस् है, धेरै बेर उहाँ कुर्न सक्नुहुन्न है मेरो मान्छे। ल हेर्नु त हामीलाई। अनि म त हाँसेँ, छक्क होइन, पूर्व प्रधानमन्त्रीको कुरा भन्दैछु म, हेरिदिनु पर्यो भन्नु, हेरिदिनु परेन मैले। माथि किन सोर्स गएको भन्दा सामु उनीहरूले मलाई ठुलो देखेछन्। म ठुलो होइन त भाइ, म न प्रधानमन्त्री न म कुनै राजगद्दीमा बसेको व्यक्ति हो। राजगद्दीमा बसेका हाम्रा प्रिय राजालाई सबैले सम्मान गरौँ न। पूजा मैले अस्ति सरस्वती पूजा हुँदा फोटोमा पूजा गरेको, राजाको फोटो राख्दा किन राखिस्, राजा के हो?
कसलाई टाउको दुखाइ के भयो? विष्णुको अवतार हो राजा। राजाले यो देश बनाएको, राजाले यो देश आर्जेको, यो राजाका आफ्ना पुर्खाले यो आर्जेको यो मुलुक हो। त्यसैले म राजाको फोटो पूजा गर्छु। राजा विष्णुको अवतार हो। जापानमा पनि राजालाई विष्णुको अवतारको रूपमा पूजा गर्छन्। बेङ्ककमा झन् पूजा नगर्ने कुरै भएन। दुबईमा त मैले देखेर आएँ त्यहाँको चटक, त्यहाँको चाहिँ सम्पूर्ण ऊ भनेपछि राजा जुन जुन डेनमार्क लगायत विभिन्न युरोप देशमा म गएर घुमेर आउँदा देखेँ राजालाई त सम्मान विष्णुको अवतार भन्छन्। अनि हामीले मात्रै भ्रम फैलाएको त होइन नि भाइ। हामीले त राजालाई पूजा गर्न जानेकै छैन। यहाँ त राजाको फोटो राखेर पूजा गर्ने हो। आज मरेका मान्छेलाई कठैभरि भनेर गालोमा हात लाएर हुन्छ? मर्ने मरिसके। दिपेन्द्रद्वारा घटना भएको हो। आज ज्ञानेन्द्र राजालाई त्यो एकजना के भाइरल आमाले पनि भन्दै हुनुहुन्थ्यो, त्यहाँ मैले युट्युबमा हेरेँ, राजा छन्, राजा वीरेन्द्र मनपर्छ, अनि राजा छैनन् भन्यो। अनि ज्ञानेन्द्र हुनुहुन्छ नि भाइ भाइको यस्तो गर्ने। मान्छेको भ्रम के भएको छ भने जो बाँच्छ उसलाई हत्याएर आरोप लाउने। आरोप सहनुपर्ने राजा ज्ञानेन्द्रले। आरोप हत्या गर्ने त देख्नु भएको छ त धीरेन्द्र सरकारका छोरीहरू हामीभन्दा ठुल्ठुला हुनुहुन्छ। उहाँले घटना आएकै अगाडि देख्नुभयो त नि दिपेन्द्रले गरेको हो भनेर सिधै थाहा छ। श्रुतिको हस्बेन्ड हुनुहुन्छ, उहाँ जिउँदै भइबक्सिन्छ। लगायत धेरै मानिसहरू चाहिँ घाइते भएर बाँचिए छन्। त्यहाँका एडिसी टिका ढमलासँग मेरो कुरा हुन्छ, उहाँले मलाई भन्नुभएको छ। अनि हाम्रो भ्रम के छ भने पत्रकार भाइ, म सानो हुँदा पनि दिपेन्द्रले हो भन्ने धनकुटामा चाहिँ सुनेकी हुँ है मैले चाहिँ। अब तर पनि पत्याएको थिएन बाहिर देश केही हो कि भन्ने भविष्यवाणी गरे होइन। यो त मैले 10 वर्ष 8 वर्ष 10 वर्षदेखि सुने, मलाई मान्छेले प्रत्यक्षदर्शीले सुनायो। अनि मान्छेको भ्रम के छ भने जो बाँचेको छ त्यसले गर्यो भन्न सकिन्छ। यो घरमा घटना के हुन्छ तपाईँ आएर गर्नुभयो भन्न मिल्छ भाइ? यहाँ अहिले म भित्र ढोकालाई घरभित्रको कुरो हो त। अस्ति 12 जना मान्छे उहाँ आफ्नै ज्वाइँले हतियारले खुकुरीले प्रहार गरेर मार्यो। त्यो बारेमा कसैलाई चासो छैन। दरबार हत्याकाण्ड फलानाले नभएका सोझा ज्ञानी असल विद्वान राजालाई यसरी आरोप लाउँदा चित्त मन दुख्छ भाइ। भित्रबाटै दुखेर आउँछ क्या, जलन हुन्छ। राजा ज्ञानेन्द्रले नि मान्छेका घर घरमा जानुभएको छ, जनताका कुरा सुन्नु भएको छ, सानो बच्चासँग पनि हात मिलाउनु भएको छ, बुढाबुढी होइन हिजोको जहाँ गइराख्नु भएको छ। राजा हुँदा त भाइ पखौँ भाइ, सानोमा 1.5 2 वर्ष राजा हुँदा को जान्छ, कहाँ पुग्छ सानोमा? त्यो पछाडि दरबार हत्याकाण्ड दाइ भाइ आफ्नो दिदी बहिनी आफ्नो दिदीहरू आफन्तहरू गुमाउँदाको पीडा कस्तो हुन्छ होला भन्नुहोस् त। तपाईँको ठाउँमा राखेर हेर्नुहोस् त राजा ज्ञानेन्द्र सरकारलाई। तर अहिले राजा ज्ञानेन्द्र भनिरहँदा उहाँलाई त नेपाल सरकारले नै सर्वसाधारणको रूपमा चाहिँ घोषित गरिसक्यो। तर अहिले होइन, उहाँले भन्नुभयो मलाई नै भेटेर 8-9 वर्ष अगाडि, हामी सर्वसाधारण। उहाँले हामीले राजा सम्मान, अहिले यहाँ को राजा छन् र मैले त्यो राजालाई ढोक्दै जाने भाइ? मेरो राजा त राजा ज्ञानेन्द्र महाराज हुनुहुन्छ। मैले दर्शन गर्नुपर्छ। म सरस्वती पूजाको दिन पूजा गर्छु, सिरानीमा फोटो राख्छु, मेरो कुरो हो नि। कसैको टाउको दुखेन होला भाइ, तपाईँको टाउको दुखेन होला, कपाल झरेन होला, मेरो कुरो हो नि भाइ। मैले मोबाइलको स्क्रिन अगाडि राख्छु राजाको फोटो, मेरो कुरा हो नि। म मरिसकेको विगतका मान्छेलाई कोटियाएर सम्झाएर म यहाँ रुन्न भाइ। म जिउँदा राजालाई पूजा गर्छु। जिउँदो मान्छेलाई पूजा गरेर बकाइदाको साथ चाहिँ सम्मान गर्ने हो भने त्यसले पो देख्छ त होइन? आम्मै हो मलाई पूजा गरेर छ, मलाई किन पूजा गर्नुहुन्छ? म विदेशमा गएँ, दुनियाँ चाहिँ होटलहरू रेस्टुरेन्टमा मेरो फोटो राखेको छ। किन भन्दा सविता माता आस्था हो नि भाइ। म माथि आकाशबाटै झर्या हो त? म एउटा मान्छे हो नि। मसँग एउटा भएको अलौकिक शक्ति कलालाई सम्मान गर्नुभयो। अनि मैले राजा ज्ञानेन्द्र बडा महारानी सरकारको हिजो मात्रै जन्मोत्सव थियो, जन्मदिन थियो। उहाँलाई मेरो शुभकामना, म बाहिर थिएँ, मैले दिन पाइनँ किनभने मेरा सबै फोनहरू स्विच अफ भए। म रेस्टमा थिएँ, साह्रै टाउको दुख्ने, एकदम जिउ दुख्ने भएको हुनाले। अनि मैले चाहिँ के भन्नु खोजेको तपाईँलाई भने राजालाई भगवान् मान्ने यसो मेरो अधिकार हो भाइ। मान्छेलाई टाउको दुखेको देख्दा नि पछि उनीहरूले लम्पसार भएर खुट्टा ढोग्ने दिन आउँदैछ। तर त्यो दिन पर्खेर बस्नुहोस् भाइ, धेरै छैन। र बाहिरको देशले हस्तक्षेप गर्छ, हस्तक्षेप गरिकन अप्ठ्यारो परिकन राजा नराखे के राख्ने त भाइ? अब हेर्नुहोस् है, मेरो बारी बाँझो छ भने म अर्काको बारी खन्न जान्न भाइ। मेरो बारीमा नै के लगाउने हो, लसुन प्याज गोडमेडा होइन, टमाटर भइहाल्यो, अर्को मकै छर्ने हो कि कोदो रोप्ने हो कि के लाउने हो, म मेरो बारीमा अर्काको बारी खन्दिनँ नि। एकछिनमा निस्किहाल मेरो बारी नचला भन्यो भने मैले मेरो बारीमा चाहिँ हुँदैन भनेर बल गरेर भयो अर्काको बारी। त्यही भएर अर्काको देशमा राजा छ कि छैन, अर्काको देशमा को के छ म चासो लिन्न। मेरो देशको मलाई चासो छ, मेरो देशको राजाको मलाई चासो छ। मलाई मेरो ज्यानको त चासो छैन, मेरो देशको राजाको चासो छ। मलाई 74-75 वर्षे राजा ज्ञानेन्द्र महाराज धीराजको चासो छ नि भाइ। तर मैले राजा भेट्दाखेरि
आमै कस्तो हुनुहुन्छ होला, पहिलोचोटिको कुरो गरौँ न, राम राम कसरी के हुन्छ होला, कौतूहलता थियो जब मैले राजा भेटेँ नि। सरल, सिम्पल, साधारण, हामी भन्दा पनि प्रिय, हामी पनि जनतालाई त्यति माया गर्न जान्दैनौँ, त्यति धेरै माया भयो। मैले धेरै पटक भेटेँ नि भाइ। अब यति पटक भेटेँ भनेर किन यो युट्युबै सुनाउने? मैले त 8-9 वर्ष भयो, अझै बढी नै भयो भाइ, 8-9 10 वर्ष भयो। मैले नै हो सुरुमा राजा फर्किनुहुन्छ, महाराधिराज सरकार हजुर 3 चोटि राजा बन्ने योग छ भने हाँस्दै भने मैले राजालाई, राजाले हामीहरूलाई चाहिँदैन त्यो राजगद्दी भनेर हुकुम भइबक्स्यो राजाबाट, महाराधिराज सरकारबाट। म बडा महारानी सरकारको जन्मदिनमा 10-12 वर्ष अगाडि गएकी थिएँ। सरकार राजगद्दीमा बस्ने योग छ भने, तर रानी र युवरागी हिमानी शाहले मेरो मुखतिर हेर्नुभयो, अन्नपूर्ण पत्रिका या के गोर्खा पत्रिकामा मेरो अनुहार आएछ, फोटो तस्बिर आएछ भाइ त्यहाँ त्यस्तै लेखेर। तर ऊ बेलामा कोही त बोल्दैन थियो। यसो हावाले पनि राजा राजा भनौँ भने हावैलाई गोली ठोकिहाल्थे। अनि हामीले धेरै पीडा सहेको हो नि भाइ। आज आएर हिजो आएर समयअनुसार कुर्लिएको होइन नि। यहाँ समयअनुसार कुर्लिन त ऊ त्यहाँ एकजना राइनी दिदी हुनुहुन्छ उता विराटनगरतिरको, माता हदै बिजोग म त यसरी गरी खाने मान्छे, मेरो त भाडा तिर्ने पैसा भएन, कहिले आउँछ राज संस्था भन्नुभयो। किन दिदी भनेको, राज संस्था आउँदा यस्तो थिएन नि माता, म राज संस्था हुँदा काठमाडौँ आएकी थिएँ, गणतन्त्र आयो, गणतन्त्र आएपछि पीडा मैले धेरै पाएँ, जिन्दगीमा रुएँ भन्नुहुन्छ। यहीँ हुनुहुन्छ त्यहाँ दिदी, हेर्नु सोधे पनि हुन्छ तपाईँले। अब यहाँ हेर्नु जो हात हेराउन आउनुहुन्छ नि, भविष्यवाणी भनौँ न सधैँ भाषामा, माता राजा चाहिँ त्यो चाहिँ चासोको विषय छ हामीलाई। एउटा न एउटाले माधव नेपालको पनि कुरा गरून् न, एउटा न एउटाले प्रचण्डको पनि कुरा गरून् न, प्रधानमन्त्री केपी शर्मा ओलीको पनि कुरा गरून् न। कोहीले चाहिँ गर्छन् है प्रधानमन्त्री केपी शर्मा, हामी हँसाउने त हाम्रै नेता हो तर सडकमा भन्छन् है धेरै। हुन्छ नि उहाँ नेकपाको धेरै सडकमा भएर भएन। एकजना दिदीसँग मेरो अस्ति डिस्कस पढौँ, सडकमा हल्लाको बदी भाइरलको पछि बेकार हो बाबु। सडकमा भए त त्यो त मासु र भातमा लम्किएका हुन् त, दौडेका हुन्। देखिए त ऊ संसद विघटन भएको विरुद्धमा आएको भन्छन्, कोही उसमा के अरे प्रचण्ड र माधव नेपालको कार्यक्रममा विरुद्धमा आएको भन्छन्, कोही संसद विघटन होस् भनेर आएको भन्छन्, कोही के भन्छन्। ती कुरो यकिन छैन। राजनीति जानेका ल्याएको छ त, अलिकति बुद्धिजीवी विद्यार्थी अरे हजुर, पोखरा कताबाट अस्ति बोकेर हेर्नु, गोर्खा कता लमजुङ तनहु कताबाट। अनि के भयो नेपालमा के भएको छ, यो के को लागि आउँ, खै हामीलाई त थाहा छैन। बिएड पढ्ने मान्छेलाई थाहा छैन देशमा के भइरहेछ, कस्ता विद्यार्थी हुन्, कस्तो शिक्षा छ, नैतिक शिक्षा हराएको हो कि होइन। शिक्षा थाहा होला, क्रिस्चियनको चर्च पढाइ हुन्छ होला भाइ, क्रिस्चियनको देवताको बारेमा पढाइ हुँदो रहेछ हाम्रो नेपालमा। 20,000 भन्दा बढी चर्च छन् रे अहिले। अब त्यहाँ चर्च त्यो भगवानहरूको उसकै विदेशी भगवानको पूजा होला, पृथ्वीनारायण शाहको पूजा होस् न, उहाँको बारेमा पढाइ होस् न, नैतिक शिक्षा होस् न। हराइसक्यो, बोलेर बोल्न सकिँदैन बाबु। धेरै कथा लामो छ, 4 घन्टा इन्टरभ्यू लिने हो भने फिटी पानी पनि नपी 4 घन्टा होइन 100 घन्टा पनि बोल्छु, तर देशको लागि बोल्छु। अन्त्यमा छौँ हामी लगभग। विशेष गरी नेकपाको रस्साकसीले देश नै अब कतापट्टि जाने हो भन्नेमा चाहिँ जनताहरू पनि अहिले अलिकता उहाँहरू निराश अवस्थामा हुनुहुन्छ। अब वैशाखमा चुनावको पनि एक तर्फबाट चुनाव गर्ने भनेर एक समूह चाहिँ त्यतापट्टि लागिरहेका छन्, अर्को समूह फेरि दैनिक रूपमा 2 दिन बिराएर चाहिँ नेकपाकै अर्को समूहले फेरि सडकमा चाहिँ आन्दोलन गरिरहेका छन्। अबको सिनेरियो कस्तो देखिन्छ अलिकति ठ्याक्कै भनिदिन्छ। चुनाव हुने लक्षण सजिलो चाहिँ देख्दिनँ। त्यही दिन घोषणा गरेकै दिन बोलेकै हो, मिति खोलेर हेरे भइगयो। प्रधानमन्त्रीले चुनाव हुने यो विघटन भएपछि पछिको प्रधानमन्त्रीले चाहिँ त्यो फेरि तयारी गरिरहनु होइन, उहाँले त गर्नु पर्यो नि। उहाँले त तयारी नगरे किन, उहाँले जिस्किनु भएको होइन, उहाँले साँचो कुरा गर्नुभएको हो, सत्य कुरा बोल्नुभएको हो, उहाँले गलत गर्नुभएको छैन प्रधानमन्त्री। तर रोकावट हुन्छ, हुन्छ, त्यो ग्रहले त्यसै गर्छ। यो समय अहिले पुरा हुन निकै गाह्रो, बाधा अवरोध हुन्छ, हुँदैन भन्न चाहिँ अलि मिल्दैन कि भाइ। व्यक्तिगत मान्छेलाई बोलेकै छ, इन्टरभ्यूमा पनि किन बोलिहाल्नु पनि मिलेन क्या भाइ। कतिपय अब म एउटा केटी मान्छे होइन, एउटा छोरी मान्छे हो नि भाइ, हाम्रो त बाहिर निस्किँदा सेक्युरिटी छैन, हामीलाई त ज्यान जोगाउन गाह्रो हुन्छ, कति कुरा त लुकाउनु पर्ने पनि हुन्छ। अहिले यो माहौल बढेको देख्दा, तातेको देख्दा तँलाई मार्छु तँलाई काट्छु भनिराखेका फोनहरू आउँदाखेरि डर पनि हुन्छ। तर देखे जति सबै भनेर बेकारमा जान्ने हुँ पनि भन्नु बेकार हो। मैले नेता 2-4 जनालाई जानकारी चाहिँ दिएको छु। अवरोध बाधा अवरोध चाहिँ आउँछ, समय त्यति सकारात्मक देखिँदैन चुनाव हुनुलाई। भन्नुको अर्थ आफै मिलाएर बुझ्नुहोस् न, हुनु गाह्रो छ। र अब हेर्नु संसद पुनर्स्थापना त्यो बेकार हो, हुने सङ्केत छैन। त्यो हुन चाहिँ यसो छ भाइ, फेरि
मैले भविष्यवाणी मैले गरी गएँ। म तपाईँलाई राजनीतिक कुरो पनि अलिकति गर्छु। मैले राजनीति त जान्दिनँ। आज एक दुईजनाले म्यासेज पनि गर्नुभएको थियो, माताजीको लिडर गर्ने क्षमता छ भन्नुभएको थियो। त्यति धेरै त छैन, मैले राजनीति शास्त्रै अध्ययन गरेका छैन। हुन त अध्ययन कसले गरेर नेता भएका होलान् र पढाइ पनि ठिकै छ, अरू नेताभन्दा त निकै पढेकै जस्तो पनि आफूलाई लाग्छ। अब संस्कारका कुराहरू पनि जानेकै छ, कुनै ठुलो कुरै भएन। अब यो कुरामा मलाई अहिले देख्दा भाइ त्यो पुनर्स्थापना भयो नै भने पनि ठुलो भडखारोमा गयो राजनीति। भयो, मेरो उदाहरण तपाईँलाई दिएको हुँदैन होइन, तर भयो भने पनि, तर भएन भने पनि गयो अन्धकारमय। अब आफै बुझ्नुहोस् बिजुली बन्द हुँदा कस्तो हुन्छ। त्यसरी अब हेर्नु, अब गणतन्त्रको कुरो छ। गणतन्त्रको सास जान धेरै समय छैन। क्यान्सर लागिसक्यो, औषधि उपचार गरियो, दिल्ली अमेरिका कता कता सिङ्गापुर पुर्याएर नेपालमै रहेछ जडीबुटी चाहिँ, तर बाहिर लगियो ठिक हुन्छ भनियो, किमो दिँदा दिँदै बिग्रियो, क्यान्सर मर्नु ठिक छ हो। अब गणतन्त्र पनि त्यही स्थितिमा हो, सुनाइदिँदा हुन्छ तपाईँले इन्टरभ्यू मार्फतबाटै। र सङ्घीयता पतन हुँदैछ अब बिस्तारै। 6-7 महिना यता के हुन्छ ती जान्नुहुन्छ सबै। र तर प्रधानमन्त्रीले म 5 वर्षै प्रधानमन्त्री खान्छु भन्ने अहमता उहाँले छोड्नुहुन्न। उहाँलाई त्यो खानु रहरले नै, बाध्यताले नै, त्यो समयले नै गराइराखेकै छ। तर 5 वर्ष लङ टर्म चाहिँ जानुहुन्न कि भन्ने कुरा त पहिल्यैदेखि बोलेकै छ। यस विषयमा अब देशको बारेमा त गरिराखेको छ त, कति एउटै कुरो हेर्नुहुन्छ विशेष गरेर चाहिँ देशको भविष्यमा, देशको चाहिँ भविष्यवाणी गर्छु भन्दा अहिले कुन समय हेर्नु? अहिले नै हो मेरो इन्टरभ्यु गर्दैन, यो इन्टरभ्यु नै भविष्यवाणी हो नि मेरो। यही कुरा भित्र आएदेखि बोल्नु पर्यो न, दिमागले आउनु परेन, मन आत्माले दिनु परेन। बिहान हो मेरो त, बिहान 11-12 बजे बिहानै ध्यान गर्दा मेरो 2 बजे राति नै आउँछ। त्यो हो नि त कुरो। कुन बेला भनेर भाइलाई त्यति बेरै देउता माला समातेर बस्ने बेला आयो भने छक्क पर्नु होला नि त फेरि। काम्ने कहाँ माता काम छ हौ भाइ? माता होइन, डिप्रेसन रोगीहरू काम छन्। मैले त यो ग्यारेन्टीको साथ दिन्छु। कामेर जिब्रो निकालेर उहाँ कहाँ हो कनि मोरङमा भाइ छक्क परे। अघि त्यो ट्रेनिङवाला पत्रकार भाइले फोन होइन, म त काम्नेको विरोध गर्ने हो। पागल हस्पिटल जाँदा हुन्छ मेन्टली भनिदिन्छु। काम्ने यति लामो जिब्रो निकाल्ने, ए भाइ अरूले भन्दा फरक कला गरेपछि नाटकमा त विश्वास गर्ने भइहाल्यो नि, भ्रम हो नि। भगवान् अथवा कुनै पनि म गर्ने ज्योतिषलाई हो, ज्योतिषीलाई पनि होइन। ज्योतिषी फरक हो नि भाइ। ज्योतिषलाई गर्छु, पण्डित आफ्नो ठाउँमा छँदैछ, अनि मलाई नै गर्छु। अनि अरू माता पिता म खोज्दै हिँड्दिनँ भाइ। त्यसैले म माताको पछि पनि लाग्दिनँ। म कसैको पछि म आफ्नै सुरले कर्म गर्ने हो। म कहिले कसैको पछि लागेको होइन, बरु मेरो पछि धेरै लाग्यो होला, लागेका छन् होला होइन। म यसलाई नर्मलै लिन्छु होला। शक्ति धेरैजनासँग हुन्छ, नहुने होइन। तर अलौकिक म जस्तो खै को छन्, म त्यसको पैसा पनि लाग्दिनँ। म पण्डित ज्योतिषहरूसँग मात्रै मेरो कनेक्सन छ बढी, किनभने म अरूको पछि लाग्दिनँ, मान्छु। तर ज्योतिष पनि चिना चाहिँ ओरिजिनल हुनु पर्यो। ज्योतिष पढेका ज्योतिषहरूलाई किन मान्दिनँ, ज्योतिषीलाई पो मान्दिनँ त। ज्योतिषी यसो हाई हुई ड्याङडुङ बोल्नेलाई ज्योतिषी भन्छ। ज्योतिष पढेको भनेको पढे लेखेका स्ट्यान्डर्ड तरिकाले हेर्ने गुरुबाहरू, उहाँहरूलाई म भन्छु पात्रो निकाल्नुहुन्छ उहाँहरू। पण्डितहरू प्रवचन भन्ने, गुरु वेद पुराण शास्त्र अध्ययन गर्ने, दुनियाँलाई चाहिँ प्रवचन सुनाउनेलाई म गुरुको रूपमा मान्छु। उहाँहरू त मेरा प्रिय नै भइहाल्नु। त्यस कारणले भाइ अब यो कुरो यस्तै छ। एउटा हाइपोथेटिकल कुरा गरौँ है। अलिकता मान्छेले चाहिँ अन्धविश्वास पनि भन्नुहुन्छ कतिपय यो कुराहरूलाई। वन झाँक्रीले चाहिँ मान्छेलाई लान्छ अरे नि बच्चामा, हो? खोइ हो भाइ, यो कुरा पनि विश्वास छैन मलाई। त्यसपछि चाहिँ उहाँलाई चाहिँ गुरु बनाउँछ अरे नि? होइन, वन झाँक्रीले जङ्गल कहाँ लगो खोइ हामीले देखेका छैनौँ। एकजना को झाँक्रीको तपाईँले नै इन्टरभ्यू लिनुभएको थियो, ती मरेछ। यो ज्ञान आएको हो कि अन्य माध्यमबाट नै आएको? ए भाइ, जुन कुरा मलाई विश्वासै छैन त्यता नजाउँ न। वन झाँक्रीले लग्यो अरे, खै मलाई त कतै कसैले लगेन। म 7 महिनामा जन्मिएको हो, जालोमा जन्मिएको हुँ, म यत्तिकै छु। म गाउँमा जन्मिएको हो। मेरो गाउँका सबैलाई इन्टरभ्यू लिने भए कुनै दिन जाउँला तपाईँ र हामी। मेरो गाउँ जन्मिएको ठाउँ, मेरो मलाई पढाउने गुरुहरूसँग इन्टरभ्यू लिन सक्नुहुन्छ, कलेज पढाउने गुरुहरूसँग इन्टरभ्यू लिन सक्नुहुन्छ। मलाई जङ्गलमा कसैले लगेन। म आजसम्म इन्डिया पनि छैन। यो अलौकिक बाढी, यो त मुखरा बिन्दु, यो सरस्वतीको बास भन्थे क्या मलाई बच्चैदेखि नि। मेरा साथीभाइ दिदीबहिनी यो मलाई त 7 वर्षमा महसुस भयो। 10, 11, 12 वर्षदेखि त हेर्नै थाले क्या। खै के तिम्रो हात ल्याउल्यो
के हुन्छ तिमी बिहा गर्छौ त्यो फटाफट त्यस्ता शब्द आइहाल्थे क्या तिम्रो बिहे लभ म्यारेज लभ थाहा हुँदैन त्यो लभ भन्न आउँथ्यो तिम्रो बिहे यति वर्षमा त्यो आइहाल्थ्यो बिहे नै के हो थाहा छैन मलाई म महिनावारी नै भएको थिइनँ बच्चा हो नि त म पनि होइन त्यस्तो बेलामा आयो कलेज पढेपछि त म हात हेर्दै नै अध्ययन गर्दै म सेल्फ डिपेन्डेन्ट क्या म बच्चैदेखि नै मलाई त्यो बनझाँक्री सनझाँक्री नो आई डोन्ट बिलिभ मलाई विश्वास लाग्दैन अर्को कुरा झाँक्री होला नि के हो थाहा छैन अब अस्ति म मोरङमा एकजना मरेको 7 वर्ष अगाडिको त्यो सिनो लासलाई त्यहाँ यस्तो छ भने के हो भाइ यो अघि एकजना पत्रकारले नाटकको माताजी यो हजुर जस्ता माता त मैले काहीँ पनि देख्दिनँ सत्य बोलिदिनु पर्यो भन्दै थियो ती भाइले होइन बाबु नबोलौँ यस्ता झारपाते कुरामा भने मैले हेर्नु भाइ अब त्यहाँ धेरै आइमेहरू यति लामो जिब्रो निकालेर कामिरहेको थिएँ अब कामदैमा माता आउने भए त्यो त मेन्टली रोग हो भन्छु भाइ म तर होला शक्ति उहाँहरूसँग कामेर चाहिँ भगवान्ले शक्ति दिनुहुन्छ भन्दिनँ म होइन पढ्नुहोस् ज्योतिष शिक्षा पढ्नुहोस् तपाईँहरू अध्ययन संस्कारका कुराहरू अध्ययन गर्नुहोस् वेदशास्त्रहरू अध्ययन गर्नुहोस् कि अलौकिकै आउँछ भने ध्यान त्यहाँ तपस्या गर्नुहोस् मैले त ध्यान चाहिँ गरे होइन है फेरि म अलौकिक बाणी 7 महिना भगवान्ले यही भाष म जन्मजात मान्छेमा नखाएको छन् पृथ्वीनारायण शाह कोही बाँच्दैनन् बाँचे ठुलै मान्छे हुन्छन् रे भनेको छ कोही मन्त्री भएका छन् कोही पूर्व प्रधानमन्त्री कोही केही नभएका पनि छन् होला तर मैले देखेका चाहिँ निकै विद्वान र एकदम चतुर छ कि उनीहरूले करोड अरबपति नै बनेका छन् प्राय गरेर अब म चाहिँ आफ्नो कर्म गर्दैछु मलाई करोड त घर छ करोड त ठिकै छ कुनै ठुलो कुरो भएन पहिला पनि थियो नै पहिला अलि धेरै थियो अहिले ठिकै छ सिम्पल लिभिङ आई थिङ्किङ भाइ म मन पराउँछु घर करोडपति अरबपति हुन्छन् भनेको थिएँ अघि मैले त्यस्तै घर छ नि त छैन भन्नु हुँदैन होइन हुनुभयो होइन छु पहिल्यै थिएँ अहिले बरु घट्दै गयो भन्दैछु त म त्यस कारणले यो घर करोडौँ भन्दा माथिको भएपछि मैले छैन भन्न मिल्छ अस्ति पुण्य गौतमको सिको सिकायो चाहिँ मैले किनभने छैन भनौँ भने घर करोडको छ भन्नुभएको थियो उहाँले पुण्य दाइले मलाई त्यो शब्द हेरेँ क्या भाइ मैले त्यस कारणले गर्दा छैन भन्नु हुँदैन 5 रुपियाँ हुँदा नि भाइ मैले अलिकति सानो कुरो सुनाउनु पर्यो है तपाईँहरूलाई मसँग कलेज पढ्दाखेरि होइन जिल्ला स्तरीय दिनु पर्थ्यो क्या 8 कक्षामा पनि जिल्लाले कपी काट्ने हाम्रो पालोमा अनि त्यतिखेर मसँग 5 रुपियाँ हुन्थ्यो मैले 1000 छ 500 छ भनिदिन्थेँ क्या तर न कसैले मलाई देखान भन्थ्यो न लिनै भन्थ्यो अनि त्यो दिन त मैले भने दिनभरि हात हेरेर 1000 भन्दा 1500 नै धेरै पैसा हुन्थ्यो अनि 1000 रुपियाँ हुँदा 2-3 हजार छ भन्थेँ क्या म अहिले पनि मेरो त्यही नै हो छैन भन्नु हुँदैन अरे क्या भगवान्ले छैन नै पुर्याउनुहुन्छ त्यसैले छ भन्नु सिक्नुहोस् न तपाईँ जस्तै केमा 2000 कमाएको साटो 20000 भनिदिँदा भइगयो नि कुनै ठुलो कुरो के होइन त्यस्तो महिना 2-3 महिनामा बल्ल बल्ल नि भाइ एकै दिनको कुरो के नहेर्दा कसले दिन्छ होइन 1000 छ भने 1 लाखै भन्दा पनि केही फरक परेन त्यस कारणले भगवान्को कृपाले प्राप्ति छैन भने पनि 200-400 हुन्छ भन्नुपर्छ होइन भाइ केही नै हेरिएन भने पनि 2-4 छ भन्छु क्या म अनि जहिले जेमा पनि छैन भन्नु आउँदैन भन्नुहुन्छ क्या अब तपाईँले पनि कहिले मैले एकपल्ट तपाईँको मन चोरिया थिएँ भाइ त्यहाँ आश्रममा जानु पर्यो तपाईँ के गर्ने कसो गर्ने यति गरौँ न है अब म पनि एक्लै कसरी गर्नु बाबु हेर्नु न अब यस्तै गाह्रो छ होइन माताजी 1000 गरौँ नभए 500 गरौँ न भन्नुभयो अरू 2-4 जना ती युट्युबरहरूलाई फोन गरेँ तिनीहरूलाई युट्युबरै भन्न रुचाउँछु होइन छैन नि 150 रुपियाँ 200 दिन छैन नि हाम्रो आउँदैन जसको ट्रेन्डिङमा पर्छ भिडियो जो आम्दानी धेरै गर्छ अनि मैले त्यही चिनी गएँ जब त्यो आश्रममा हामी गयौँ गएपछि तपाईँ हामी बस्यौँ नि हामीले योजना त हामीले 2 जनाले बनाएको थियो नि त अरूलाई बोलाउनु आवश्यकता त थिएन कोही भाइरल तरिकाले आए कोही नबोलाएका नचिनेका पनि आए त्यही त अनि कोही भागे त्यहाँ देख्नुभयो नि 150-200 दिनलाई बाबै मुख कालो बनाएर अलिअलि होइन हो हामीलाई पनि लोभ लाग्छ म अस्ति गाडीमा यता र उता कता घुम्दा थुप्रै खर्च भयो अघि दिदी र म कुरा गऱ्यौँ म पैसा दिन भनेपछि सबैको मुख कालो हुन्छ भन्नुभयो त्यही अनुसारले मैले भन्नु खोजेको छ भनिदिनुहोस् न छैन भने पनि छ भनिदिँदा तपाईँ भाइ दिप मलाई 2000 दिनुहोस् त म माग्दिनँ नि होइन छन चाहिँ छ तर यस्तै काम गर्नुपर्छ भनेर टार्दिँदा पनि भइगयो नि तर अहिले मागेर दिने समय छैन है यो पनि भन्दैछु म अस्ति नै पोहोर परार कुरो अलिकति निकालौँ है एकजना पत्रकार हुँ भन्यो ऋषि धमलाको सालो पनि भन्छ निकै ठुल्ठुलो कुरो गर्छ अहिले त जेलमा छ है त्यो कान्छो पत्रकार भन्दो रहेछन् त्यसलाई के हो आचार्य मैले बिर्सेँ नाम सुजन आचार्य दिदी भन 3-4 दिन एकदम भिडामभिड मेरो मान्छे आएका थिए अनि हेर्नु है त्यही केटाको कुरो गरौँ न अनि मैले तत्कालै माग्न साथ नचिनेको केटालाई दिइहालेँ मलाई 3 वर्षसम्म गाह्रो पर्यो पत्रकार भाइ हेर्नुहोस् पुलिस प्रहरी चाहिँ जानु परेन उसले तत्कालै दियो दिनसाथ पछि ऊ लफडामा परि पनि हाल्यो अनि अहिले कति युट्युबर भाइहरू मातासँग त सजिलो छ भन्छन् तर म सजिलो चाहिँ छुइनँ
दिन चाहिँ गोजीबाट मेरो उम्किहाल्दैन, मैले मान्छे चिनिसकेँ। सत्यमा चलौँ, सत्यवादी मान्छेको सङ्गत गरौँ। छैन किन भन्नुहुन्छ, 1000 छ भने 1 लाख भनौँ न, दिनुहुन्छ दिइहालिन्छ त, त्यो ठुलो कुरो छैन नि भाइ। तर हामीलाई दिने कोही भएनन्, तर कोही भएनन् भनेर हात थापेर मागेको चाहिँ होइन। आजसम्म न मैले मागेको छु। जमानामै मेरो इन्टरभ्यू लिएर त्यो माथा दुब्ली हुनुभएछ, बिरामी हुनुहुँदो रहेछ, उहाँलाई 18-20 हजार दिनुहोस् है भनेको त गम्मै खाएका रहेछन् भाइ। अब अस्ति थाहा पाउँदैछु म, यहाँ आएर भन्नुभयो मलाई, पाउनुभयो फलाना मिडियाबाट? नाइ, कहिले? 8 वर्ष अगाडि। ल हेर्नुहोस् त, कसरी माग्नु? त्यो कहाँ पुग्यो, मर्यो कि जिउँदैछ? हो कि भाइ? युट्युबै कहाँ पुग्यो भनेपछि प्रमाण मेरो केही छैन। ल हेर्नुहोस् बाबु, यस्तो स्थिति छ। त्यस कारणले म विश्वास चाहिँ कसैको गर्दिनँ। मेरो गोजीबाट पनि बाहिर गइहाल्दैन। अब त्यो अस्ति त्यो कान्छो पत्रकार भनौँ त्यो केटाबाटै म भयो, तर धन्न दियो, अलिअलि गर्दै नै दियो। यो कुरो मैले उदाहरण दिएको, राखे पनि राखिदिनुहोस्, काटे पनि काटिदिनुहोस्। र अब जति पनि हेरेर बस्नुभएको छ, गाह्रो छ अहिलेको अवस्थामा, गाह्रो छ। मान्छे चिन्नु, खसी किन्नु भनिन्छ हो त भाइ। खसी त किन किन्नु, त्यही मांसाहारी प्रयोग गर्नै होला। मान्छे चिन्नुहोस्, सङ्गत गर्नुहोस्, खसी किन किन्ने। र सात्विक भोजन गर्नुहोस्। सात्विक भोजनले अरूलाई अपराध गरौँ, कुबाटोमा देखाउँ, गलत कार्य गरौँ भन्दैन भाइ। अब तपाईँले पनि विभिन्न मातापिताको सङ्ग छ नि त तपाईँमा। तपाईँले धेरै कुरा तपाईँले पनि जानिसक्नुभयो। तर म चाहिँ तपाईँलाई के आदेश गराउँछु भने, देश बिग्रिन लाग्यो। अब देशमा राजा ल्याउनु पर्यो, राजा राख्छन्, तर विदेशीले राजा राख्न खोज्दैछन्, योजना बनाउँदैछन्। तर हाम्रो जनता जाग्नुपर्छ। विदेशीले त्यही गणतन्त्र ल्याएर यस्तै नेकपा पार्टी जस्तै भोलि यो पतन होला, तुइएला। भोलि यहीँको जनताले राखेर राजा राखेको दिगो र दर्भिलो हुन्छ। यहीँका जनता जागौँ, राजा राखौँ, जनता जनार्दन हो। म यही भन्न चाहन्छु। यति भन्दै मेरा जनताकै हातमा हो सबै। अब भोलि हेर्नु न, 7 महिना यता भाइ मिति नै तोकेर कसैले 11 दिन 2 दिन भन्दा रहेछन् कि मलाई चाहिँ मिति नै तोकेर यो भाइरल बनिनु के न रहेछ हौ भन्नुलाई म दिन खोज्दिनँ। तर 6-7 महिना यता भनेपछि बुझ्नुहोस्, 78 साल लाग्नुभन्दा अगाडि भयङ्कर भविष्यवाणी गरौँला नि। कुनै ठुलो कुरा छैन, बाँकी छ। र जति पनि हेरेर बसिदिनु भयो, धेरै धेरै धन्यवाद भाइ। एउटा कुरा मैले बिन्ती गरेँ है, मेरो नम्बर अगाडि तपाईँको युट्युब सकिउन्जेली नै मेरो नम्बर राखिदिनु पर्यो। धेरैजनाले मेरो नम्बर पाएन भनेको छ। 10 वर्षपछि आज बल्ल पाएँ पनि भनेको छ। तपाईँलाई फोन आएन नि, त्यसो भनेपछि त अलौकिक माता सविता आचार्य कन्ट्याक्ट नम्बर भनिदिँदा के भयो? 9842 1716 2 मेरो नम्बर, त्यही नम्बर हो। त्यसमा कन्ट्याक्ट गर्नुहोस्। हजुरलाई आउनु इच्छा मनैबाट आउनुहोस्। माछा मासु अगाडि अघिल्लो 24 घन्टादेखि नखाइ आउनुहोस्। यहाँ आएपछि खान पाइँदैन, सात्विक भोजन गर्ने। यहाँ आएर कतिजनाले अबेर टिका दियो, यहीँ छोडेर जानुभएछ। आज 1-2जनाले बिर्सिएर हो कि तनावले हो कि चिन्ताले हो कि, चिन्ता होइन, हेरेर चिन्ता हुँदैन, केही थाहा हुन्छ। भोलि हुने, पर्सि हुने, हिजो भएको सबै कुरा, हिजोको विगत खोतल्नु पनि छैन भाइ। फेरि हिजोको विगत खोतलेर रुवाबासी गरेँ, म खोतल्नै छोडेँ। हिजो के भएको थियो, के भएको थियो नि, त्यो सम्झेर रोइहाल्छ। 1-2वटा 2-4वटा कुरा त छँदैछन्। त्यस कारणले गर्दा विश्वास हो। वास्तु भविष्यवाणी नि हेराउन सक्नुहुन्छ। आफ्नो बारेमा देखाउनु पर्यो भने तस्बिर फोटोबाट मलाई चिना चाहिँ चाहिँदैन। चिना हेर्ने ज्योतिष गुरुकामा पनि जान सक्नुहुन्छ। म कहाँ कनेक्सन होइन, त्यो मेरो पाटै फरक पर्यो, तर हाम्रो धर्मभित्रै रह्यो। तर हेराउने फरक तरिका हुन्छन्। यो सबै चिजको तरिका फरक भए जस्तै मेरो अलौकिक बाणीले हो। कतिसम्म छ, कहिलेसम्म छ, त्यो मलाई थाहा छ। अति धेरै हेर्न सक्छु जस्तो चाहिँ छैन। त्यसैले कन्ट्रोल गर्दै दिनमा 2-4जना मात्रै हेर्न थालेको छु, पढ्दै पनि छु। भन्दै श्री स्वस्तानी व्रत कथा, श्री स्वस्तानीको चाहिँ व्रत बस्नेहरू दिदीबहिनी दाजुभाइहरूले पनि बस्नुभएको होला। यसपालि अलिक कमले बस्नुभएको होला। शालिनादिको माहौल देख्दाखेरि त अत्यन्तै मानिसहरू आस्था गर्नुहुन्छ भन्ने कुरो मेरो बहिनीले बताउँदै थिइन्। त्यस कारणले आस्था गर्नुहोस्, विश्वास गर्नुहोस्, मनबाट गर्नुहोस्। म यही भन्न चाहन्छु। धेरै बोल्नु नसके पनि केही 2-4 कुरा राखेँ, तर सदैव राख्ने कुरा राखेँ तपाईँलाई मैले। यति भन्दै म बिदा हुन्छु। नमस्कार पत्रकार भाइ, धन्यवाद।